छु। लेक्चर 10 भनेर आयो अर्को स्लाइड। हेलो सर, लेक्चर 10 भने नयाँ स्लाइड आयो। स्लो छ क्या? होइन सर, आइसक्यो सर, आइसक्यो लेक्चर 10। सबैले अनम्युट गर्नुस् त सबैले। ओके, यो टाइप्स अफ डीसी जेनेरेटर पढे छैन नि? नो सर, छैन। छैन सर पढेको। आज हामी यहाँबाट सुरु गर्छौँ आज। ल सबैले अनम्युट गर्नु अब। ओके, लास्ट टाइम हामीले अपरेटिङ प्रिन्सिपल अफ डीसी जेनेरेटरसम्म सिद्ध्याएको थियौँ। त्यो अनुसार हामीले के भन्यो भने, इफ दिस इज द क्रस सेक्सनल भ्यू अफ ए डीसी जेनेरेटर, ए नर्थ पोल र साउथ पोल क्रिएट हुन्छ व्हेन वी सप्लाई डीसी करेन्ट टु दिस फिल्ड वाइन्डिङ, र यो नर्थ पोलबाट साउथ पोलमा म्याग्नेटिक फ्लक्स पास हुन्छ। सो इफ यु रोटेट दिस आर्मेचर by some mechanical force continuously, then these conductor will cut the magnetic flux and EMF will induce across these conductor. र यसको इलेक्ट्रिक इक्विभ्यालेन्ट सर्किट हामीले यस्तो देखाउँछौँ। ओके, सो दिस इज द फिल्ड वाइन्डिङ सप्लाइड बाई डीसी सोर्स, एन्ड यो आर्मेचरको इक्विभ्यालेन्ट सर्किट यसरी देखाएको छ। सो दिस रिप्रेजेन्ट्स द आर्मेचर across which EMF E was induced. So if you connect the load RL, load current IL will flow, and this IA and this IL is same now in this particular case, and this RA represents the internal resistance of the armature winding. Okay, so these are the operating principle. Now basically, we can classify a DC generator into two types. एउटा separately excited DC generator, अर्को self excited DC generator. त्यसैले यो excited भनेको वर्डको अर्थ पहिला बुझ्नु पर्यो। So if you see this diagram, यो field winding मा जुन हामी DC current IF पठाउँछौँ नि, त्यो करेन्टलाई हामी एक्साइटेसन करेन्ट भन्छौँ। यो करेन्टले यो म्याग्नेटिक पोललाई एक्साइट गर्छ, म्याग्नेटिकली एक्साइट गर्छ, त्यसैले यो आइएफ लाई एक्साइटेसन भनेको। यो फिल्ड पोलको वाइन्डिङलाई विभिन्न प्रकारबाट हामी एक्साइटेसन करेन्ट सप्लाई गर्न सक्छौँ। त्यही अनुसार डीसी जेनेरेटर दुई प्रकारको छ भनेर क्लासिफाई गरेको। सो सेपरेटली एक्साइटेड जेनेरेटर र सेल्फ एक्साइटेड जेनेरेटर। सबभन्दा पहिला हामी अब सेपरेटली एक्साइटेड जेनेरेटर भनेको के हो भन्ने कुरा एक्सप्लेन गरौँ। यस्तो टाइपको जेनेरेटरमा यो फिल्ड वाइन्डिङलाई अलग्गै एउटा डीसी सोर्सले सप्लाई गरेको हुन्छ। यो फिल्ड वाइन्डिङ र आर्मेचर वाइन्डिङको बीचमा कुनै पनि इलेक्ट्रिकल कनेक्सन हुँदैन। त्यसैले यसलाई अलग्ग डीसी सोर्सले सप्लाई गरेको हुनाले यसलाई सेपरेटली एक्साइटेड डीसी जेनेरेटर भनेर नाम राखिएको हो। र यो सर्किट डायग्राम चाहिँ अब सेपरेटली एक्साइटेड डीसी जेनेरेटरको सर्किट डायग्राम हो। र यो सर्किट डायग्रामको डिफ्रेन्ट प्यारामिटर यहाँ डिफाइन गरेको छ। आरएफ भनेको फिल्ड वाइन्डिङको रेजिस्टेन्स। वास्तवमा यो फिल्ड वाइन्डिङको इन्डक्टेन्स पनि हुन्छ, तर हामीले डीसी सप्लाई दिइरहेकोले इन्डक्टेन्सले यो डीसी भोल्टेजलाई कुनै पनि इम्पिडेन्स अफर गर्दैन, त्यसैले यसको रेजिस्टेन्स अनुसार मात्रै करेन्ट फ्लो हुन्छ। त्यसैले यसको इन्डक्टेन्स हामीले अहिले देखाएको छैन। सो IF is the current passing through the field winding. E is the EMF induced across the armature circuit. RA is the यहाँको armature winding को internal resistance. V is the terminal voltage across the load. Okay, and IL is the current drawn by the load. So this is the circuit diagram. यो सर्किट डायग्राममा के हुन्छ भने
यो टोटल इएमएफ सपोज 200 भोल्ट जेनेरेट भयो भने यो सबै 200 भोल्ट लोडले पाउँदैन। यो करेन्ट फ्लो हुन्छ लोडमा, यो आइए इन्टु आरए भोल्टेज ड्रप हुन्छ, अनि यहाँ 200 भोल्ट इन्ड्युस भएको यो भोल्टेज ड्रप 10 भोल्ट हो भने यहाँ 190 भोल्ट मात्रै आउँछ। त्यसैले यो ई र भी बराबर हुँदैन एक्सेप्ट एट नो लोड। यो लोड करेन्ट 0 भएको बेलामा चाहिँ यहाँ भोल्टेज ड्रप हुँदैन, त्यति बेला चाहिँ यो ई र भी बराबर हुन्छ नो लोडमा, र लोड राख्ने बित्तिकै भी चाहिँ के हुन्छ त कम हुन्छ ड्यू टु द भोल्टेज ड्रप इन दिस रेजिस्टेन्स। त्यो इक्वेसनलाई हामीले यहाँ यसरी देखाउँछौँ। सबभन्दा पहिला यो डायग्राम फेरि यहाँ रिपिट भयो। यो आइएफ कसरी क्याल्कुलेट गर्ने भनेर यहाँ फर्मुला दिएको, इट इज सिम्पली ओम्स ल, भिएफ डिभाइडेड बाई आरएफ। र यो सर्किटमा आइए भनेको आर्मेचरले प्रोड्युस गरेको करेन्टलाई हामी आइए भन्छौँ, आर्मेचर करेन्ट। त्यही आर्मेचर करेन्ट सबै लोडमा गएकोले आर्मेचर करेन्ट र लोड करेन्ट चाहिँ बराबर छ। अब यो क्लोज लुपको लागि किर्चोफ भोल्टेज ल लेख्यो भने ई माइनस यहाँको भोल्टेज ड्रप माइनस यहाँको भोल्टेज ड्रप इज इक्वल टु 0 हुनुपर्छ। सो यो किर्चोफ भोल्टेज ल लेखेको ई माइनस आइएआरए माइनस आइएल आरएल भनेको यो लोडमा भएको भोल्टेज ड्रप, यो आइएल इन्टु आरएल भनेको यो भी हो। सो आइएल इन्टु आरएल भनेको भी हो। त्यसै यो इक्वेसनलाई हामी यसरी रिराइट गर्न सक्छौँ। यो इक्वेसनलाई यसरी रिराइट गरे इएमएफ इन्ड्युस ईबाट आरएमा भएको भोल्टेज ड्रप घटाएपछि लोडको एक्रसको भोल्टेज भी आउँछ, जसलाई हामी लोड टर्मिनल भोल्टेज भन्छौँ। त्यसैले लोडेड कन्डिसनमा जहिले पनि लोड टर्मिनल भोल्टेज अलवेज विल बी लेस देन ई बाई दिस एमाउन्ट। र अर्को एउटा पनि भोल्टेज ड्रप कहाँ हुन्छ भने यो कार्बन ब्रस र कम्युटेटर सेगमेन्ट छ नि, कार्बन ब्रसले कम्युटेटर सेगमेन्टलाई टच भइरहेको छ, त्यहाँ कन्ट्याक्ट रेजिस्टेन्स आउँछ, अथवा यो कार्बन ब्रसमा भोल्टेज ड्रप हुन्छ भन्छौँ हामी। सो यसलाई अझ कार्बन ब्रसमा हुने भोल्टेज ड्रप पनि टेक केयर गर्यो भने यस्तो हुन्छ इक्वेसन, भी माइनस भी इज इक्वल टु, यसलाई अलि उल्टाएर लेखेँ, ई माइनस भोल्टेज ड्रप इन द आरए माइनस भोल्टेज ड्रप इन कार्बन ब्रसेस। So this is the final voltage equation for separately excited DC generator. अब हामी सेल्फ एक्साइटेड DC जेनेरेटरको कुरा गर्छौँ। यो नाउँ दिएको छ नि सेल्फ एक्साइटेड, यसको अर्थ के हो भने आफूले जेनेरेट गरेको करेन्टले आफ्नै फिल्ड वाइन्डिङमा सप्लाई दिने, अनि यो एक्सटर्नल भोल्टेज ब्याट्री चाहिँदैन। आफूले जेनेरेट गरेको सपोज यसले 10 एम्पियर जेनेरेट गरिरहेछ भने 1 एम्पियर यसलाई दिन सकिन्छ र बाँकी 9 एम्पियर यहाँ लोडमा जाला। सो आफूले जेनेरेट गरेको करेन्टले नै आफ्नै फिल्ड वाइन्डिङलाई एक्साइट गरेको हुनाले यसलाई सेल्फ एक्साइटेड DC जेनेरेटर भन्छ। त्यसको मतलब देयर विल बी इलेक्ट्रिकल कनेक्सन बिट्विन आर्मेचर सर्किट एन्ड फिल्ड सर्किट, र यो भिएफ हामी हटाइदिन्छौँ त्यसपछि। अनि यो फिल्ड वाइन्डिङमा करेन्ट सप्लाई चाहिँ हामी विभिन्न प्रकारले गर्न सकिन्छ। त्यही अनुसार यहाँ 3 किसिमको सेल्फ एक्साइटेड DC जेनेरेटर छ भनेर डिफाइन गरेको छ, DC सन जेनेरेटर, DC सिरिज जेनेरेटर र DC कम्पाउन्ड जेनेरेटर। यो 3टा प्रकारको हामी अब डिटेलमा स्टडी गर्छौँ। यो 3टै सेल्फ एक्साइटेड DC जेनेरेटर हो। सबभन्दा पहिला सन्ट। सन्टको अर्थ के हो त प्यारलल कनेक्सन। र यो टाइपको जेनेरेटरमा यो आर्मेचर सर्किट भनेको ए ड्यास भनेको आर्मेचर सर्किटलाई यो सन फिल्ड वाइन्डिङले प्यारललमा सन्ट गरेको छ। आर्मेचर सर्किट र फिल्ड सर्किट प्यारललमा कनेक्सन गरेको छ भने त्यस्तो जेनेरेटरलाई DC सन्ट जेनेरेटर भन्छौँ। र यहाँ लोड पनि प्यारललमा छ। त्यसैले आइए जुन आर्मेचरले प्रोड्युस गर्छ त्यसैको केही भाग फिल्ड वाइन्डिङमा जान्छ। त्यसैले आफ्नो फिल्ड वाइन्डिङलाई आफैले जेनेरेट गरेको करेन्टले एक्साइट गरिरहेछ यहाँ, र केही करेन्ट यता जान्छ। अब यो सर्किटमा कसरी क्याल्कुलेसनहरू गर्ने त भन्दाखेरि सबभन्दा पहिला यो फिल्ड करेन्ट कति हुन्छ भनेर हामी यो फर्मुलाहरू निकाल्न सक्छौँ। यो प्यारलल सर्किटमा यहाँदेखि यहाँसम्मको भोल्टेज, यहाँदेखि यहाँसम्मको भोल्टेज, यहाँदेखि यहाँसम्मको भोल्टेज बराबर हो। ओके, सपोज यो फिल्ड वाइन्डिङको एक्रसको भोल्टेज VF हो र लोडको एक्रसको भोल्टेज V हो भने यो V र VF बराबर हो प्यारललमा। सो यो ब्रान्चको लागि ओम्स ल
युज गर्यो भने IF इज इक्वल टु VF by RF हो र VF भनेको V हो V by RF. This is how we calculate IF. And this is the current drawn by the load. यो कति हुन्छ त यो भन्दाखेरि यहाँ पनि ओम्स ल लागू गर्यो भने V divided by RL गर्यो भने IL आउँछ. So IL is V divided by RL. र यो IL र IF एड गर्यो भने टोटल करेन्ट IA हुन्छ. So total current IA is IL plus IF. So these are the equation associated with this circuit diagram. यहाँ V यहाँ पनि V चाहिँ यो E भन्दा कम हुन्छ. कतिले कम हुन्छ र यहाँ लेखेको छ. E माइनस यहाँ भएको भोल्टेज ड्रप हटाएपछि अनि यो भोल्टेज आउँछ. यदि यो लुपमा क्रिचोफ भोल्टेज ल लेख्यो भने यस्तो हुन्छ. ओके. र रियल मेसिन्समा सपोज यो आर्मेचर लोडले करेन्ट 100 एम्पियर तानिरहेछ भने त्यो 100 एम्पियर करेन्ट यो आर्मेचरले नि दिनुपर्छ. तर यसको कम्पेयरमा यो फिल्ड वाइन्डिङको करेन्ट धेरै सानो हुन्छ. यो 100 एम्पियर भयो भने यो 1-2 एम्पियर मात्रै हुन्छ. त्यसैले यो वाइन्डिङ धेरै बाक्लो तारले वाइन्डिङ गर्नु पर्दैन. यहाँ थोरै करेन्ट फ्लो हुने भएकोले पातलो तारले वाइन्डिङ गर्छ तर मेनी नम्बर अफ टर्न्स राख्छ. थोरै करेन्ट फ्लो भएको ठाउँमा फ्लक्स राम्रोसँग निकाल्नलाई नम्बर अफ टर्न्स बढाएको हुन्छ. प्लस केमा भर पर्छ NI डिभाइडेड बाई रिलक्टेन्स हो. यहाँ चाहिँ धेरै नम्बर अफ टर्न्स तर पातलो तारले राखेको हुन्छ. पातलो तारले वाइन्डिङ गरेपछि यो RF को भ्यालु हाई हुन्छ. जबकि यहाँ आर्मेचरमा जुन हामी वाइन्डिङ गर्छौं नि त्यसले त यो आर्मेचर वाइन्डिङको इन्टरनल रेजिस्टेन्स सानो हुन्छ. यो 0.1 ओम 0.05 ओम यस्तो सानो हुन्छ. डिपेन्ड्स अपन द साइज अफ मोटर. जबकि यो 200 ओम 400 ओम यस्तो हाई हुन्छ. यो चाहिँ त्यसैले यहाँ थोरै करेन्ट फ्लो हुन्छ. तर सुरुमा यो जेनेरेटरलाई स्टार्ट गर्दाखेरि यो लोड राख्नु हुँदैन रे. यो ओपन राखेर यसको स्याफ्टलाई घुमाउनु पर्छ. किन त्यसो भनेको भने एउटा कुरा यहाँ तपाईहरुलाई के कन्फ्युज हुन सक्छ भने यो IF फ्लो नभइकन यसले फ्लक्स त प्रोड्युस गर्दैन होला. अनि सुरुमा त सबै जेरो घुमेको पनि छैन. यो करेन्ट पनि जेरो यो करेन्ट पनि जेरो. अनि घुमाउने बित्तिकै EMF कसरी जेनेरेट हुन्छ त फ्लक्सै IF नै जेरो छ सुरुमा त भन्दाखेरि. सुरुमा यो पोल स्ट्रक्चर हेर्यो भने यो मेसिन्स फ्याक्ट्रीमा बनाएर एकचोटी टेस्ट गरेर बजारमा पठाउँछ नि. टेस्ट गर्ने बेलामा त यहाँ कुनै एक्सटर्नल सोर्सले भए पनि फिल्ड पोलमा म्याग्नेटाइज गरेर टेस्ट गरेको होला. एकचोटी म्याग्नेटाइज गरेपछि यो ब्याट्री हटाए पनि यो म्याग्नेटिक कोरमा अलिकति रेसिडुअल फ्लक्स बाँकी रहन्छ. जेरो हुँदैन. त्यसैले स्टार्टिङमा यो आर्मेचरलाई घुमाइदियो भने यो IF जेरो भेटा पनि यो वाइन्डिङले के रेसिडुअल फ्लक्स प्रोड्युस गरेको हुन्छ. त्यो रेसिडुअल फ्लक्स कम होला तर केही भोल्टेज त्यसैले सुरुमा घुमाउने बित्तिकै इन्ड्युस हुन्छ. त्यो EMF 2-3 भोल्ट यस्तो सानो हुन्छ. अनि त्यतिबेला यो ओपन राख्नुपर्छ. यो क्लोज गर्यो भने के चाहिँ 2-3 भोल्टले सबै करेन्ट यसलाई दिन खोज्छ. यो रेजिस्टेन्स हाई छ यसको रेजिस्टेन्स कम हुन्छ. अनि यहाँ बढी करेन्ट जान्छ यहाँ करेन्ट नजान सक्छ. त्यसैले यो ओपन राखेर स्टार्ट गर्नुपर्छ. र यो ओपन राखेर स्टार्ट गर्यो भने अघि भने जस्तै सुरुमा V4 भोल्ट यो EMF आउँछ. त्यो V4 भोल्टले यहाँ करेन्ट सर्कुलेट गर्छ. अनि यो फिल्ड वाइन्डिङको करेन्ट 0 बाट केही एम्पियर करेन्ट फ्लो हुन्छ. यो करेन्ट फ्लो भएपछि यसको रेसिडुअल फ्लक्स भन्दा बढी फ्लक्स आउँछ. बढी फ्लक्स आएपछि फ्याराडेज ल अनुसार यहाँ EMF बढी डेभलप हुन्छ. यो EMF बढेपछि फेरि यहाँ बढी करेन्ट जान्छ. यो बढी करेन्ट गएपछि फेरि फ्लक्स बढ्छ. फ्लक्स बढेपछि फेरि EMF बढ्छ. त्यस्तो हुँदै जान्छ. त्यसलाई हामी भोल्टेज बिल्ड अप प्रोसेस भन्छ. तर कहाँसम्म बढ्छ लाखौं भोल्ट आउँछ त भन्ने प्रश्न हुन्छ. कहाँ गएर यो भोल्टेज बढ्ने क्रम बन्द हुन्छ भन्ने कुरा हामी नेक्स्ट स्लाइडमा डिटेलमा पढ्छौँ. त्यसैले यो सन्ट जेनेरेटरमा स्टार्टिङमा यो लोड राख्नु हुँदैन. लोड नराखिकन घुमाउनु पर्छ. घुमाएपछि अहिले भनेपछि भोल्टेज बिल्ड अप हुँदै जान्छ र केही फिन्चपछि यो EMF कन्स्ट्यान्ट हुन्छ. यो कन्स्ट्यान्ट भएपछि मात्र यो लोड कनेक्ट गर्ने हो. That is the procedure for starting a DC generator.
यो सबै कुरा मैले भनिसकेँ। Now next type of generator is DC series generator. This is the circuit diagram of DC series generator. नाउबाट थाहा भइसक्यो हामीलाई सबै सिरिजमा कनेक्सन छ। आर्मेचर सर्किट र फिल्ड वाइन्डिङको सर्किट सिरिजमा जोडेको छ। So same current will flow through RA, RSE and RL. So all are in series. That is why it is known as series generator. इसीलिए यो series generator मा IA is equal to IF is equal to IL हुन्छ। यो तीनटै करेन्ट बराबर हुन्छ। यसको भोल्टेज बिल्ड अप प्रोसेस सेम एज बिफोर हो। सुरुमा रेसिडुअल फ्लक्स हुन्छ यो वाइन्डिङको, त्यसैले घुमाउने बित्तिकै अलिकति EMF जेनेरेट हुन्छ। तर यहाँ चाहिँ सन्ट भन्दा उल्टो यो लोड राखेर स्टार्ट गर्नुपर्छ। यो लोड राखेन भने के हुन्छ, सबै त सिरिजमा छ, यहाँ करेन्टै फ्लो हुँदैन। यो ओपन गरिदियो भने त करेन्टै फ्लो नभएपछि अनि यो फिल्ड वाइन्डिङमा करेन्ट बढेर जाँदैन। यहाँ V4 भोल्ट जति इन्ड्युस भएको हो रेसिडुअल फ्लक्सले, त्यति मात्रै भोल्टेज इन्ड्युस भएर बस्छ। किन करेन्ट सर्कुलेट हुँदैन, यहाँको करेन्ट बढ्दैन, फ्लक्स पनि बढ्दैन। त्यसैले भोल्टेज बिल्ड अप प्रोसेसलाई अघि जस्तै भोल्टेज बढ्दै जानको लागि यो लोड राखेर मात्रै स्टार्ट गर्नुपर्छ। ओके, दैट इज द कन्डिसन। र यहाँ पनि यो लोडमा एभाइलेबल भोल्टेज V भनेको यो EMF भन्दा कम हुन्छ। कतिले कम हुन्छ त यहाँ लेखेको छ V इक्वल टु E माइनस IARA भनेको यसमा भएको भोल्टेज ड्रप, IFRSE भनेको यसमा भएको भोल्टेज ड्रप घटाएपछि बल्ल लोडमा एभाइलेबल भोल्टेज आउँछ। यदि कार्बन ब्रसमा पनि भोल्टेज ड्रप हुन्छ भने यहाँ अझै माइनस भोल्टेज ड्रप इन कार्बन ब्रस भनेर थप्न बाँकी हुन्छ। ओके, सो दिस इज द DC series generator. Now the third type of self-excited generator is DC compound generator. The compound को अर्थ मिश्रण हो। इसलिए यस्तो टाइपको जेनेरेटरमा सिरिज फिल्ड वाइन्डिङ पनि हुन्छ, सन्ट फिल्ड वाइन्डिङ पनि हुन्छ, दुईटा फिल्ड वाइन्डिङ हुन्छ। सपोज यसरी दुईटा फिल्ड वाइन्डिङ राख्न सक्छ। यो तलको RSE देखाएको चाहिँ B टर्न देखाएको छ, यो सिरिज फिल्ड वाइन्डिङ त्यो बाक्लो टारले गरेको हुन्छ र एक B टर्न मात्रै हुन्छ यसको। भने यो RF भनेको सन्ट फिल्ड वाइन्डिङ हो, त्यो पातलो टारले गरेको हुन्छ र धेरै नम्बर अफ टर्न्स हुन्छ। र यो RF र यो RF सिरिजमा जोडेको छ भने यो नम्बर अफ टर्न्स र यो नम्बर अफ टर्न्स सिरिजमा गरेको छ। सो वी हैव टू सेट्स अफ फिल्ड वाइन्डिङ, त्यसैले यसलाई कम्पाउन्ड भनेको। त्यसैले यो कम्पाउन्ड जेनेरेटरमा अलिअलि सन्ट जेनेरेटरको स्वभाव आउँछ, अलिअलि सिरिज जेनेरेटरको स्वभाव मिसिएर आउँछ। त्यो हामी पछि क्यारेक्टरिस्टिक्स पढ्दाखेरि थाहा हुन्छ। ओके, अनि यो कम्पाउन्ड पनि अब यो वाइन्डिङ दुईटा फिल्ड वाइन्डिङ छ, त्यो दुईटा फिल्ड वाइन्डिङ कसरी जोड्ने त्यो पनि B प्रकारबाट जोड्न सक्छौँ हामी। त्यसैले यो कम्पाउन्ड जेनेरेटर पनि B प्रकारको छ भन्छ, लङ सन्ट कम्पाउन्ड जेनेरेटर, सर्ट सन्ट कम्पाउन्ड जेनेरेटर। अब यो दुईटाको कनेक्सन कस्तो हुन्छ र यस र यसको कनेक्सनमा के फरक छ हामी यसरी बुझ्छौँ। सो दिस इज द सर्किट डायग्राम अफ लङ सन्ट कम्पाउन्ड जेनेरेटर एन्ड दिस इज द सर्किट डायग्राम अफ सर्ट सन्ट कम्पाउन्ड जेनेरेटर। है, लङ सन्टमा के हुन्छ भने यो आर्मेचर सर्किट छ नि, आर्मेचरसँग सिरिज फिल्ड वाइन्डिङ, यो वाइन्डिङ चाहिँ सिरिजमा कनेक्सन गरिदिन्छौँ। आर्मेचरसँग यो RSE वाइन्डिङ सिरिजमा, यो आर्मेचर र सिरिज फिल्ड वाइन्डिङको टोटल कम्बिनेसनलाई, यो लामो पाथलाई सन्ट फिल्ड वाइन्डिङले प्यारललमा जोडिन्छ। यसलाई हामी लङ सन्ट कम्पाउन्ड भन्छौँ। भने सर्ट सर्टमा के गर्छौँ, यहाँदेखि यहाँसम्म आर्मेचरको सर्किट हो, यो चाहिँ सिरिज फिल्ड वाइन्डिङ हो। यहाँबाट सन्ट नगरिकन यहाँ मात्र आर्मेचरलाई मात्रै सन्ट गर्छौँ RFले। त्यसले छोटो लेन्थलाई सन्ट गरेको हुनाले सर्ट सन्ट कम्पाउन्ड जेनेरेटर भन्छ। यो सिरिज फिल्ड वाइन्डिङ त अहिले लोडसँग मात्र सिरिजमा छ, आर्मेचरसँग सिरिजमा छैन। ओके, सो दिज आर द मेन डिफरेन्सेस। र लङ सन्ट जेनेरेटरमा हामी कसरी क्याल्कुलेसन गर्न सक्छौँ त, यो फिल्ड वाइन्डिङ करेन्ट IF क्याल्कुलेट गर्नु पर्यो भने यहाँदेखि यहाँसम्मको भोल्टेज डिभाइडेड बाई RF हो। यहाँदेखि यहाँसम्मको भोल्टेज भनेको प्यारललमा यहाँदेखि यहाँसम्मको भोल्टेज हो, त्यो भनेको यहाँदेखि यहाँसम्मको भोल्टेज V हो। सो IF इज V बाई RF। र यो भोल्टेज कति हुन्छ भनेर निकाल्यो भने
यो टोटल जेनरेटेड इएमएफ माइनस यहाँको भोल्टेज ड्रप माइनस यहाँको भोल्टेज ड्रप घटायो भने पी आउँछ। सो दिस इज द इक्वेसन फर लोड टर्मिनल भोल्टेज। तर यहाँ चाहिँ अलिकति यो इक्वेसन फरक हुन्छ अब, किनभने अब आइएफ चाहिँ यस्तो हुँदैन। यहाँदेखि यहाँसम्मको भोल्टेज भिएफ हो भने भिएफ यो भीसँग बराबर छैन, किनभने यहाँ अर्को भोल्टेज ड्रप यहाँ छ। यहाँदेखि यहाँसम्मको भोल्टेज र यहाँदेखि यहाँसम्मको भोल्टेज बराबर हो, तर यहाँदेखि यहाँसम्मको भोल्टेज यो भोल्टेजसँग बराबर होइन। ओके, त्यसैले अब हामी के भन्छौँ, फिल्ड वाइन्डिङको एक्रसको भोल्टेजलाई भिएफ भन्छौँ। सो आइएफ इज भिएफ बाई आरएफ। अनि भिएफ भने के हो त, यो ईमा आरएमा भएको भोल्टेज ड्रप घटाइदिएपछि बल्ल भिएफ आउँछ। सो ई माइनस आइए आरए भनेको भिएफ हो डिभाइडेड बाई आरएफ। यसरी फिल्ड वाइन्डिङको करेन्ट क्याल्कुलेट गर्नुपर्छ। अनि भिएफलाई यसरी पनि लेख्न सक्छौँ, यो चाहिँ ईबाट यो घटाएर निकालेको, अथवा यताबाट भीमा यहाँको भोल्टेज ड्रप एड गरिदिए पनि भिएफ आउँछ, यसरी पनि लेख्न सक्छौँ। र टर्मिनल भोल्टेज भनेको के हो त, ई माइनस आइए आरए यहाँको भोल्टेज ड्रप माइनस आइएल आरएस ई। यो आइएस ई र आइएल बराबर हो, यहाँको भोल्टेज ड्रप पनि घटाएपछि बल्ल भी आउँछ। त्यसैले यहाँको इक्वेसन र यहाँको इक्वेसनमा अलिक फरक छ र यसको न्युमेरिकल गर्दाखेरि अलिकति योभन्दा कम्प्लेक्स हुन्छ। अब म एउटा एक्जाम्पल इलस्ट्रेट गर्छु। क्वेसनमा के भनेको छ, ए डीसी कम्पाउन्ड जेनरेटर डेलिभर्स 50 एम्पियर करेन्ट टु द लोड एट 500 भोल्ट। यो लोडलाई आइएल 50 एम्पियर सप्लाई गरेको छ र यो भोल्टेज 500 भोल्टमा। यहाँ पनि त्यही हो, यो लङ सन्ट हो, यो सर्ट सन्ट। सो इन जनरल उसले के भनेको छ त, दुवै केसमा 50 एम्पियर करेन्ट लोडमा गएको छ र लोडको एक्रसको भोल्टेज 500 भोल्टमा। र आर्मेचर वाइन्डिङको रेजिस्टेन्स, सिरिज फिल्ड वाइन्डिङको रेजिस्टेन्स र सन फिल्ड वाइन्डिङको रेजिस्टेन्स चाहिँ यहाँ दिएको छ। दिस इज द भ्यालु अफ आरए, दिस इज द भ्यालु अफ आरएसई एन्ड दिस इज द भ्यालु अफ सन फिल्ड वाइन्डिङ आरएफ। ओके, र एउटा कार्बन ब्रसमा 1 भोल्ट ड्रप हुन्छ भनेर पनि डाटा दिएको छ। र यहाँ बिटा कार्बन ब्रस हुन्छ। क्याल्कुलेट द इएमएफ जेनरेटेड, यो ई क्याल्कुलेट गरेर दुवै केसमा फर लक सन कम्पाउन्ड एन्ड सर्ट कम्पाउन्ड। ओके, सो दिज आर द गिभन प्यारामिटर्स। सबभन्दा पहिला हामी लङ सनको न्युमेरिकल सल्भ गर्छौँ। सो भोल्टेज एक्रस द लोड 500 भोल्ट यो दिएको हो। आइएफ इज भिएफ डिभाइडेड बाई आरएफ हो, भिएफ भनेको भी हो। सो भी डिभाइडेड बाई आरएफ 500 भोल्ट डिभाइडेड बाई 250 ओम। सो 2 एम्पियर इज द फिल्ड करेन्ट र यो आइएल चाहिँ 50 एम्पियर भनेर दिइरहेको छ। सो आइए सुड बी इक्वल टु आइएफ प्लस आइएल। सो आइए इज इक्वल टु आइएल प्लस आइएफ, सो इट इज 52 एम्पियर। ओके, अब यो ई भनेको कति हुनु पर्यो त, यो भोल्टेज ड्रप लोडमा भएको भोल्टेजमा यहाँको भोल्टेज ड्रप र यहाँको भोल्टेज ड्रप एड गर्यो भने ई आउनुपर्छ। ओके, यसलाई उल्टाएर भने ईबाट यहाँको भोल्टेज ड्रप र यहाँको भोल्टेज ड्रप घटायो भने भी आउँछ। र हामीले ई निकाल्नु परेको छ। ईलाई हामीले लोडको भोल्टेजमा आइए, यो आरए र आरएसएमा एउटै करेन्ट फ्लो भएको छ, त्यसरी मैले करेन्टलाई कमन गरेँ, आइए इन्टु आरए प्लस आइए इन्टु आरएसई प्लस ड्रप इन ब्रसेस। सो दिस इज 500 भी, 52 इज द आर्मेचर करेन्ट। यसको र यसको सम यहाँ राख्यो। यो 1 इन्टु 2 भनेको एउटा ब्रसमा 1 भोल्ट, दुईटा ब्रस छ यस्तो। सो यसको न्युमेरिकल भ्यालु 506.16 भोल्ट आयो। नाउ इन केस अफ सर्ट सन्ट हामीले के गर्नुपर्छ, सबभन्दा पहिला भी निकाल्नुपर्छ, यो आइएफ निकाल्नु। सो भीलाई मैले के गरेँ, यो भोल्टेजमा यो आरएसईमा भएको भोल्टेज ड्रप एड गरिदियो भने यो भिएफ आउँछ। सो भिएफ इज भिएल प्लस यो भोल्टेज ड्रप। हामीलाई आइएल त थाहा छ 50 एम्पियर, आरएसई को भ्यालु पनि थाहा छ, त्यसैले यो भिएफ भनेको 501.5 भोल्ट आयो। अब हामी आइएफ निकाल्न सक्छौँ, भिएफ बाई आरएफ। सो 501.5 डिभाइडेड 80, यो आई को भन्दा अलिकति बढी आयो। आई फिल्ड वाइन्डिङमा 2 एम्पियर थियो, अब
52.006 एम्पियर भयो ओके देन वी क्यान क्याल्कुलेट IA यहाँको करेन्ट यो करेन्ट प्लस यो करेन्ट यसरी निकाले यो 52.006 ओके यहाँ 52 थियो यहाँ अलिकति बढी भयो र EMF के हो त पहिला जस्तै इक्वेसन हामी के लेख्न सक्छौं त E इज इक्वल टु अब हामीले यहाँको VF त निकालिसके ओके यहाँदेखि यहाँसम्मको भोल्टेज त VF भनेर निकालिसके त्यसमा यहाँको भोल्टेज ड्रप एड गरिदियो भने अथवा मैले के गर्न सक्छु यो E बाट यहाँको भोल्टेज ड्रप यो VF मा सरी हामीले निकाल्न खोजेको E हैन अब म पहिला उल्टाबाट भन्छु है अनि सम्झन सकिन्छ E भनेको यो V भन्दा ठूलो हुन्छ हैन कतिले ठूलो हुन्छ त यो V मा यहाँको भोल्टेज ड्रप र यहाँको भोल्टेज ड्रप एड गरेपछि E आउँछ हो त्यसैले यो V भन्दा त E ठूलो हुन्छ अथवा यो VF भन्दा त E ठूलो हुन्छ VF भन्दा E कतिले ठूलो हुन्छ यहाँको भोल्टेज ड्रप जति हुन्छ त्यतिले ठूलो हुन्छ त्यसैले मैले के लेखेँ त E इज इक्वल टु VF प्लस आर्मेचरमा भएको भोल्टेज ड्रप र कार्बन ब्रसमा भएको भोल्टेज ड्रप एड गर्यो भने अब यति आउँछ ओके अलिअलि मात्रै फरक रहेछ ओके यहाँको र यहाँको भ्यालु सो दिस इज हाउ वी डु न्युमेरिकल फर लङ शन्ट एन्ड सर्ट शन्ट अब हामी क्यारेक्टरिस्टिक्स अफ के भन्नु ब्रस दुईटा छ भनेर कसरी थाहा पाउने चारवटा पनि हुन सक्छ नि के पनि भनेको छ भने बिटा मान्ने चारवटा छ भने क्वेशनमै चारवटा छ भन्छ ओके ए धेरै जसोमा बिटाइ हुन्छ के पनि भन्यो भने बिटा मान्ने यदि चारवटा छ भने क्वेशनमै चारवटा छ भनेर भन्छ है हुन्छ सर Now we are going to study characteristics of DC generator. हामीले विभिन्न प्रकारको DC generator छ भनेर डिफाइन गरे शन्ट जेनेरेटर सिरिज जेनेरेटर कम्पाउन्ड जेनेरेटर यिनीहरुको स्वभाव फरक फरक हुन्छ त्यही अनुसार उनीहरु विभिन्न ठाउँमा एप्लिकेबल हुन्छ अब हामी शन्ट सिरिज र कम्पाउन्डको स्वभाव कस्तो कस्तो हुन्छ कति फरक हुन्छ स्टडी गर्छौं हामी यो स्वभाव कस्तो छ भनेर हेर्ने चाहिँ बिटा कर्वबाट हामी डिफाइन गर्छौं ओके यो कर्वहरु भनेको स्वभाव नाप्ने एउटा टुल्स जस्तै भनौं न ओके स्वभाव नाप्ने टुल्स भनौं यो बिटा कर्वहरु फर एक्जाम्पल एउटा ग्लास कतिको बलियो छ भनेर टेस्ट गर्नु पर्यो भने तपाई एउटा रडले ग्लासलाई टाङ्ग हान्यो भने त्यो फुट्यो भने त्यो ग्लास कमजोर छ त्यतिकै फोर्सले अर्को ग्लासले हान्दाखेरि ग्लास फुटेन भने त्यो ग्लास अलि बढियो छ त्यसैले यो रड चाहिँ त्यो ग्लासको क्यारेक्टरिस्टिक्स नाप्ने एउटा टुल्स जस्तो भयो भने जस्तै कुनै पनि जेनेरेटरको स्वभाव कस्तो छ भनेर नाप्ने टुल्स चाहिँ यो बिटा कर्व हो एउटा कर्वलाई हामी नो लोड क्यारेक्टरिस्टिक्स कर्व भन्छौं यसलाई ओपन सर्किट क्यारेक्टरिस्टिक्स पनि भन्छ अथवा OCC ओपन सर्किट कर्व फटकरीमा OCC पनि भनिन्छ र अर्को लोड क्यारेक्टरिस्टिक्स कर्व यो दुईटा कर्व भनेको के हो त्यसको डेफिनेसन पहिला बुझ्नु पर्यो सबभन्दा पहिला नो लोड क्यारेक्टरिस्टिक्स कर्व अफ DC जेनेरेटर ओके यो कर्व भनेको के हो भने सपोज इफ यु सी दिस सर्किट डायग्राम अफ ए DC जेनेरेटर यो अहिले सेपरेटली एक्साइटेड को फर्ममा देखाएको छ यो करेन्ट बढायो भने यो फ्लक्स बढ्छ र यो शाफ्ट कन्स्टेन्ट स्पिडमा घुमिरहेको छ भने यो EMF यो फिल्ड वाइन्डिङको करेन्ट अनुसार बढ्छ त्यसैले यो ओपन सर्किट कर्व भनेको यहाँ लोड नराखिकन आर्मेचरमा लोड नराखिकन यहाँ भोल्ट मिटर एउटा मात्र राखेको छ यो भोल्ट मिटरले खासै करेन्ट तान्दैन सो IA इज 0 यहाँ भोल्टेज ड्रप पनि हुँदैन त्यसैले र EMF मात्र इन्ड्युस हुन्छ दैट हैज बीन मेजर्ड बाइ दिस भोल्ट मिटर र यो IF करेन्ट चाहिँ हामीले भेरिएबल DC सोर्सबाट भोल्टेज बढाउँदै गयो भने यो IF बढ्छ त्यही अनुसार फ्लक्स बढ्छ त्यही अनुसार EMF बढ्छ त्यसैले यो IF बढे अनुसार EMF कति बढ्छ भनेर देखाएको एउटा कर्वलाई हामी OCC कर्व भन्छ ओके IF होरिजोन्टल एक्सिस EMF इटर्नल एक्सिस
यो OA भनेको के हो भने यो पोइन्टमा IF 0 हो नि, यो IF 0 भनेको यहाँ ओपन सर्किट गरेको बेलामा यो वाइन्डिङमा करेन्ट फ्लो भएको छैन, तर रेसिडुअल फ्लक्स त छ। त्यो रेसिडुअल फ्लक्सले सानो EMF जेनेरेट गर्छ, त्यो भनेको OA हो। त्यसैले कर्भ 0 बाट सुरु नभइकन यहाँबाट सुरु गरेको छ। ओके, यो चाहिँ लिनियर जोन अफ द म्याग्नेटाइजेसन कर्भ, यो स्ट्रेट लाइन हुन्छ। यो जोनमा करेन्ट डबल भयो भने EMF पनि डबल हुन्छ, अथवा करेन्ट जुन प्रोपोर्सनेटमा बढेको हो त्यही प्रोपोर्सनेटमा EMF पनि बढ्छ। र यो IF धेरै हाईमा पुगेपछि यो वाइन्डिङको कोर स्याचुरेट हुन्छ र फिल्ड वाइन्डिङ करेन्ट बढे पनि फ्लक्स बढ्दैन अनि स्पिड त कन्स्ट्यान्ट छ अनि EMF पनि बढ्दैन, कन्स्ट्यान्ट हुन जान्छ। सो दिस इज द पोइन्ट अफ saturation. Okay, so the shape of OCC curve looks like this. तर बाई चान्स के भयो भने सन्ट, सिरिज, कम्पाउन्ड सबै प्रकारको OCC कर्भ एउटै आकारको हुन्छ। सपोज हामीले अब सन्ट जेनेरेटरको OCC कर्भ ड्र गर्नु पर्यो ल्याबमा भने सन्टमा त यो र यो प्यारलमा जोडेको हुन्छ हैन, यो DC सोर्स हुँदैन। एकैछिन यो ल्याबमा यो कर्भ ट्रेस गर्नलाई यो सन्ट फिल्ड वाइन्डिङ आर्मेचरबाट यसरी छुट्याउँछौँ र ल्याबमा यो सन्ट फिल्ड वाइन्डिङलाई अलग्गै DC सोर्सबाट सप्लाई गर्छौँ र अघि भने जस्तै यो कर्भ हामी यो एमिटरको रिडिङ र भोल्टमिटरको रिडिङ टिपेर ग्राफ प्लट गर्न सक्छौँ। कम्पाउन्डमा पनि त्यही गर्छौँ हामी। ओके, दुवै फिल्ड वाइन्डिङ आर्मेचरबाट छुट्याउँछौँ र एक्सटर्नल सोर्सबाट OCC कर्भ ड्र गर्नलाई IF भ्यारी गर्दै E को भ्यालु टिप्दै यो प्लट गर्छौँ। त्यसैले सबै प्रकारको जेनेरेटरको OCC कर्भ एउटै स्वभावको हुन्छ। अब एउटा के बुझ्नु पर्यो, यो कर्भ फेरि मैले यहाँ देखाएको छु। हामीले OCC कर्भ भने के हो, एट डिफरेन्ट भ्यालु अफ IF EMF कति जेनेरेट हुन्छ एट ए कन्स्ट्यान्ट स्पिड, स्पिड चाहिँ कन्स्ट्यान्ट राख्दाखेरि। सो दिस इज द OCC कर्भ एट कन्स्ट्यान्ट स्पिड अफ N1 भनेको छ। यदि हामीले N1 भन्दा बढी स्पिडमा घुमाएर OCC कर्भ ड्र गर्यो भने N2 स्पिडमा कन्स्ट्यान्टमा घुमाउने थियो। फ्याराडेज ल अनुसार त EMF इज प्रोपोर्सनल टु Z phi N 60 डिभाइड P/A। यो स्पिड बढ्यो भने यो EMF पनि अलि बढ्छ। त्यसैले N1 स्पिड भन्दा बढी स्पिडमा घुमायो भने OCC कर्भ माथि आउँछ र N1 स्पिड भन्दा कम स्पिडमा घुमायो भने यो OCC कर्भ तल आउँछ भनेर यहाँ देखाएको। अब हामी कुरा गर्छौँ लोड क्यारेक्टरिस्टिक्स। यो चाहिँ सन्टको लागि, सिरिजको लागि, कम्पाउन्डको लागि फरक फरक आकारको आउँछ। त्यही अनुसार स्वभाव यस्तो छ भनेर छुट्याउने मेन कर्भ चाहिँ यो हो। सो सबभन्दा पहिला सन्ट जेनेरेटरको लागि लोड क्यारेक्टरिस्टिक्स कर्भ भनेको के हो भन्ने कुरा बुझ्छौँ। सो दिस इज द सन्ट जेनेरेटरको सर्किट डायग्राम। ओके, अघि भने जस्तै हामीले के थाहा छ भने लोडेड कन्डिसनमा यो लोडको एक्रसको भोल्टेज V घट्दै जान्छ यो IL बढ्यो भने अथवा IA बढ्यो भने, किनभने यो आर्मेचर वाइन्डिङमा हुने भोल्टेज ड्रप बढ्छ। सपोज यहाँ लोड छैन, यो IL कति हुन्छ त, यो लोड नभएको बेलामा IL 0 हुन्छ। यो IL 0 भनेको यो पोइन्ट हो। त्यति बेला कति EMF जेनेरेट हुन्छ, E जेनेरेट हुन्छ। त्यो E भनेको अब नो लोडमा भएको भोल्टेज भनेर 0 VL भनेर यो म्याक्सिमम भोल्टेज चाहिँ त्यति बेला इन्ड्युस हुन्छ। जब हामी लोड थप्छौँ IA करेन्ट बढी फ्लो हुन्छ, किनभने यो IL बढी फ्लो भएर आएको हो। त्यसैले यो IA RA मा अब भोल्टेज ड्रप हुन्छ। त्यसैले यो E भन्दा यो V अब कम हुन्छ र यो लोड करेन्ट बढ्दै बढ्दै गयो भने यो V घट्दै घट्दै जान्छ। त्यो कर्भलाई हामी लोड क्यारेक्टरिस्टिक्स कर्भ भन्छौँ। यहाँ हेर्नुहोस्, नो लोडमा यति भोल्टेज आएको, यो लोड करेन्ट अलिकति बढायो भने भोल्टेज अलिकति घट्छ। लोड करेन्ट बढाउँदै बढाउँदै बढाउन लागि उसको फुल लोड करेन्टमा पुगेपछि त्यसमा लोडको भोल्टेज यति मात्रै हुन्छ, FVL, लोड भोल्टेज एट फुल लोड। त्यसैले यस्तो कर्भ आउँछ, स्लोपिङ कर्भ। सो दिस इज द लोड क्यारेक्टरिस्टिक्स कर्भ। ओके, तर यो RA भनेको धेरै सानो हुन्छ भने चाहिँ 0.05 ओम, 0.1 ओम। त्यसैले यहाँ धेरै भोल्टेज ड्रप हुँदैन।
त्यसैले धेरै यस्तो स्लोपमा घट्दैन, अलिअलि मात्रै भोल्टेज घट्छ फ्रम नो लोड टु फुल लोड। त्यसैले यसको स्लोप एकदम माइल्ड हुन्छ। ओके, सो नो लोडदेखि फुल लोडसम्म धेरै भोल्टेज घट्दैन। यो करिब कन्स्ट्यान्ट भोल्टेज भनेर पनि प्र्याक्टिकल्ली नियरली कन्स्ट्यान्ट भोल्टेज दिने जेनेरेटर पनि भन्छौँ हामी। अब यस्तो जेनेरेटरको लागि यहाँ एउटा टेक्निकल टर्म छ भोल्टेज रेगुलेसन। अब यो भोल्टेज रेगुलेसन भनेको के हो भनेर बुझ्नु पर्यो। सो इफ यु आई हेभ रिपिट दिस लोड क्यारेक्टरिस्टिक्स, यो आइएल 0 हुँदाखेरि नो लोड यहाँ हो, त्यति बेला 0 VL भोल्टेज लोडमा आउँछ। ओके, र लोड करेन्ट बढाउने लगेर फुल लोड करेन्टमा पुगेपछि लोडको एक्रसको भोल्टेज यति एमाउन्टले घटेर यति आउँछ। सो इफ यु सब्सट्र्याक्ट यो माइनस यो भने के हो, चेन्ज इन भोल्टेज फ्रम नो लोड टु फुल लोड। ओके, अथवा टोटल भोल्टेज ड्रप फ्रम नो लोड टु फुल लोड। यो कति पर्सेन्टेज भयो त विथ कम्पेयर टु नो लोड भोल्टेज भनेर यो निकाल्यो भने यसरी निकाल्छ 100 गर्ने यो पर्सेन्टेजमा आउँछ। यसलाई हामी भोल्टेज रेगुलेसन भन्छौँ। सो भोल्टेज रेगुलेसन अफ ए जेनेरेटर इज डिफाइन्ड एज चेन्ज इन लोड टर्मिनल भोल्टेज फ्रम नो लोड टु फुल लोड एक्सप्रेस एज पर्सेन्टेज अफ नो लोड टर्मिनल भोल्टेज। सो दिस इज द भोल्टेज रेगुलेसन। यो 0 भइदिएको भए सबभन्दा राम्रो जेनेरेटर बन्थ्यो। नो लोडमा पनि त्यतिकै भोल्टेज, फुल लोडमा पनि त्यतिकै भोल्टेज भने कन्स्ट्यान्ट भोल्टेज हुन्छ, त्यो राम्रो हुन्छ। तर त्यस्तो चाहिँ सन्टमा चाहिँ हुँदैन, अलिकति भोल्टेज ड्रप हुन्छ। त्यसैले यो भोल्टेज रेगुलेसनको भ्यालु लो हुनु भनेको जेनेरेटरको क्वालिटी राम्रो हुनु हो। सो दिस इज द मिनिङ अफ भोल्टेज रेगुलेसन। Now we will study the load characteristics of DC series generator. This is the circuit diagram of DC series generator. This is the voltage across the load. This is the EMF generation. हामीले OCC curve सबैको एउटै हुन्छ भनेको हैन। So this is the OCC curve of series generator. Okay. अब यो लोड करेन्ट बढ्यो भने यहाँ पनि भोल्टेज ड्रप हुन्छ, यो RA मा पनि भोल्टेज ड्रप हुन्छ। त्यसैले यो V के हुन्छ, घट्छ, हामीलाई त्यस्तो लाग्छ। तर हुँदैन रहेछ त्यस्तो सिरिजमा, किनभने यो लोड करेन्ट बढ्नु भनेको यो IF पनि बढ्नु हो। है, यो IF बढेपछि यसले निकाल्ने फ्लक्स पनि बढ्छ, फ्लक्स बढेपछि EMF बढ्छ नि त। एउटा कारणले यहाँ भएको भोल्टेज ड्रप र यहाँ भएको भोल्टेज ड्रपको कारणले यो भोल्टेज घट्न खोज्छ, तर यो करेन्ट बढेको कारणले फ्लक्स बढी आएर यो EMF बढ्न खोज्छ। तर यो बढ्ने प्रोपोर्सनल चाहिँ बढी हुन्छ, किनभने यो RA पनि 0.05 0.1 त्यस्तो सानो रेजिस्टेन्स हो, यो पनि सानो रेजिस्टेन्स हो। यहाँ अब 5-6 भोल्ट ड्रप होला भने यो फिल्ड करेन्ट बढेको कारणले बढ्ने भोल्टेज चाहिँ 100 भोल्ट बढ्न सक्छ। त्यसै यो धेरै बढ्छ फ्लक्स बढेर। त्यसैले लोड करेन्ट बढ्यो भने भोल्टेज घट्ने भने कि भोल्टेज बढ्छ यसको। त्यसैले त्यो लोड क्यारेक्टरिस्टिक यसरी देखाएको छ, लोड करेन्ट बढ्दै गयो भोल्टेज बढ्दै जान्छ। तर OCC भन्दा अलिकति कम हुन्छ। किन कम हुन्छ, यो भन्दा OCC मा त यो भोल्टेज नापेको हो, यो भन्दा यो यहाँको भोल्टेज ड्रप र यहाँको भोल्टेज ड्रप घटाउनु पर्छ। सो यहाँदेखि यहाँसम्मको डिफरेन्स भनेको भोल्टेज ड्रप इन RA प्लस भोल्टेज ड्रप इन RSE हो। सो यो भोल्टेज DC सिरिज जेनेरेटरको लोड क्यारेक्टरिस्टिक चाहिँ राइजिङ भोल्टेजको क्यारेक्टरिस्टिक छ भन्छ। यो सन्ट भन्दा उल्टो भयो नि त हैन। सन्टमा के भएको थियो, लोड करेन्ट बढ्दाखेरि भोल्टेज घटेर गएको थियो भने अब सिरिजमा लोड करेन्ट बढ्यो भने भोल्टेज झन् बढ्छ। त्यसैले सन्ट र सिरिज चाहिँ पुरै उल्टो स्वभावको जेनेरेटरहरू हो। अब हामी कम्पाउन्ड जेनेरेटरको कुरा गर्छौँ। कम्पाउन्डमा अघि भने जस्तै सिरिज फिल्ड वाइन्डिङ पनि हुन्छ, सन्ट फिल्ड वाइन्डिङ पनि हुन्छ। ओके, सिरिज फिल्ड वाइन्डिङ पनि हुन्छ, सन्ट फिल्ड वाइन्डिङ पनि हुन्छ। त्यसैले यसको स्वभाव अलिअलि सन्टको पनि हुन्छ, अलिअलि सिरिजको पनि मिसिएर आएको हुन्छ। सन्टमा के हुन्थ्यो, नो लोड भोल्टेज भन्दा फुल लोड भोल्टेज कम हुन्थ्यो।
सिरिजमा के हुन्थ्यो नो लोड भोल्टेज भन्दा फुल लोड भोल्टेज बढी हुन्थ्यो त्यसको बीचमा आउँछ यसको क्यारेक्टरिस्टिक्स ओके त्यसैले यहाँ 3 प्रकारको कम्पाउन्ड क्यारेक्टरिस्टिक्स निकाल्न सक्छौं भनेर यहाँ देखाएको छ फर्स्ट केस इफ द सिरिज फिल्ड एम्पियर टर्न सिरिजको नम्बर अफ टर्न्स अलिकति बढाइदियो भने फ्लक्स बढी निस्किन्छ भने त त्यसैले सिरिजको स्वभाव बढ्छ सिरिज भनेको के हो नो लोड भन्दा फुल लोडको भोल्टेज बढ्ने त्यसैले यो सबभन्दा माथि चाहिँ यो फर्स्ट केसको क्यारेक्टरिस्टिक्स हो नम्बर अफ टर्न्स अलि बढी राखेको केस नो लोड भोल्टेज भन्दा फुल लोडको भोल्टेज यति बढी हुन्छ फुल लोडको भोल्टेज यो पोइन्टमा पर्छ ओके सेकेन्ड केसमा यदि नम्बर अफ टर्न्स अलि घटाइदियो भने करेन्ट बढ्ने बेलामा फ्लक्स बढ्ने प्रोपोर्सनल अलि घट्छ त्यस्तो बेला के हुन सक्छ भने नो लोड भोल्टेज भन्दा फुल लोड भोल्टेज अलि कम हुन्छ त्यो चाहिँ सनसँग मिल्न गयो अलि हैन बढी यो दुईटाको बीचमा यस्तो पनि हामी नम्बर अफ टर्न्स प्लान गर्न सक्छौं जुन भ्यालु अफ नम्बर अफ टर्न्समा नो लोड भोल्टेज र फुल लोड भोल्टेज बराबर हुन्छ भने त्यस्तो कम्पाउन्ड जेनेरेटरलाई फ्ल्याट कम्पाउन्ड भन्छ भने यसलाई ओभर कम्पाउन्डेड र नम्बर अफ टर्न्स यो भन्दा कम राखेकोलाई अन्डर कम्पाउन्डेड जेनेरेटर भन्छौं त्यसैले यो नम्बर अफ टर्न्समा खेलेर हामीले यो हामीलाई चाहेको अनुसारको यो लोड क्यारेक्टरिस्टिक्स कर्भ हामी निकाल्न सक्छौं ओके आज अब यो एक्सप्लेन गरेर हामी टुङ्गाउँछौं होला भोल्टेज बिल्ड प्रोसेस इन डीसी जेनेरेटर यो एक्जाम पोइन्ट अफ भ्यूबाट पनि धेरै इम्पोर्टेन्ट छ पटक पटक सोधिरहेको हुन्छ अघि हामीले के भनेका थियौं भने शन्ट जेनेरेटरमा यो लोड नराखिकन यो आर्मेचरलाई घुमाउनु पर्छ र यो भोल्टेज बिल्ड अप हुँदै जान्छ अब अघि पनि भनेको भोल्टेज बढ्दै बढ्दै गएर कहाँ गएर टुङ्गिन्छ लाखौं भोल्ट जान्छ र जान्दैन कति भोल्ट पुगेपछि कहाँ कति भोल्ट पुगेपछि चाहिँ यो भोल्टेज बन्द हुने भोल्टेज बढ्ने क्रम बन्द हुन्छ भनेर अब स्टडी गर्नुपर्छ त्यसको लागि अब हामी यो भोल्टेज बिल्ड अप प्रोसेसलाई डिटेलमा स्टडी गर्छौं ओके सो दिस इज द नो लोड कन्डिसन अफ ए डीसी शन्ट जेनेरेटर यसको आर्मेचरलाई हामीले घुमायो भने के हुन्छ त सुरुमा 2-4 भोल्ट रेसिडुअल फ्लक्सको कारणबाट ईएमएफ जेनेरेट हुन्छ लोड छैन सबै करेन्ट यहाँ जान्छ त्यसले यसको करेन्ट बढ्यो फ्लक्स बढ्यो त्यसले यो ईएमएफ बढ्छ फेरि यो आईएफ बढ्छ ईएमएफ बढेपछि ओम्स ल अनुसार यो करेन्ट यहाँ बढेपछि यसले फेरि बढी फ्लक्स निकाल्छ यसरी यो ईएमएफ बढ्दै बढ्दै जान्छ त्यसले आईएफ बढ्दै गएपछि ईएमएफ बढ्दै गएको कर्भलाई हामी के भन्छौं ओसीसी कर्भ भन्छ यो यसको ओसीसी कर्भ यहाँ देखाएको छ यो कर्भलाई ओके अनि यो आरएफ लाइन भन्ने एउटा स्ट्रेट लाइन देखाएको छ त्यसको अर्थ बुझ्नु पर्यो सपोज तपाईले यो फिल्ड वाइन्डिङलाई यहाँबाट छुट्याएर अलग राख्यो ल्याबमा अनि यो फिल्ड वाइन्डिङ सपोज 6 ओम छ भनौं न अहिले अनि यसलाई अलग छुट्याएर 6 भोल्ट एप्लाई गर्यो भने 1 एम्पियर करेन्ट फ्लो हुन्छ हो अनि यसलाई अलग छुट्याएर 6 भोल्टको सट्टा 200 भोल्ट एप्लाई गर्यो भने 2 एम्पियर करेन्ट फ्लो हुन्छ 300 भोल्ट दियो भने 3 एम्पियर करेन्ट फ्लो हुन्छ त्यसैले यो रेजिस्टेन्सको अक्रसको भोल्टेज बढ्दै गएपछि यहाँबाट फ्लो हुने करेन्ट बढ्दै जान्छ त्यसको रिलेसनशिप यो रेजिस्टेन्सको लाइनले दिन्छ सो यो प्रोपोर्सनल हुन्छ भोल्टेज डबल गर्यो भने करेन्ट पनि डबल हुने भएकोले दैट विल बी ए स्ट्रेट लाइन पासिङ थ्रु द रेजिस्टेन्स तपाईले फर्स्ट इयरमा ओम्स ल को ल्याब गरिराखेर यो कर्भ ड्रा गरेको होला अहिले हामीले भनेर के एक्जाम्पल लिएको त यो आरएफ 6 ओम भयो भनेर एक्जाम्पल लिएको यो आरएफ 200 ओम भएको
हेलो हेलो सरको आवाज गएको हो आवाज गएको हो सरको होला होला म त मेरो मात्रै रहेछ अनि सबैकोमा रहेछ अनि मेरो